नमस्कार गुड मर्निङ सबै दर्शकहरूमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरू जस्तै आज पनि मैले तपाईँहरूलाई योगा फर यङ्स्टर अथवा भर्खरका टिनेजरहरूको लागि विभिन्न प्रकारका योग आसनहरू प्रिपेयर गरेको छु, तयार गरेको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सुरुमा हाम्रो यङ्स्टरहरूको लागि गर्ने योगाहरू भनेको अलिक एडभान्स लेभल पनि हुन्छन् र कोही फास्ट पनि हुन्छन्। त्यस कारणले गर्दा तपाईँहरू मेन्टल्ली फिजिकल्ली र साइकोलोजिकल्ली हरेक हिसाबले चाहिँ योगा गर्नको लागि प्रिपेयर हुनुहोला र रेगुलर रूपमा गरियो भने अवश्य पनि हाम्रो बेनिफिट्स त छँदैछ। यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट र पहिलो योगासन भनेको हेड स्ट्यान्ड हुन्छ। यो मेरो आफ्नो फेभरेट योगासन पनि हो। यो हेड स्ट्यान्ड पनि हाम्रो मस्तिष्कको लागि, हाम्रो ग्रोथको लागि, कपाल फुल्नबाट बच्नको लागि, हाइट बढाउनको लागि र विभिन्न प्रकारको लागि धेरै बेनिफिट छ। यसको पनि किङ अफ योगासन भनेर पनि भनिन्छ। सुरुमा तपाईँहरूले वालको सहायताले गर्नुहोला र बिस्तारै फेरि खुला एरियामा गएर गर्न सक्नुहुन्छ। र यसपछि फेरि भनेको सेकेन्ड योगासन भनेको यस्तै शीर्षासन जस्तै महत्त्वपूर्ण आसन हो, तर यो आसन भनेको फेरि अलिक सजिलो हुन्छ र जो मानिसहरूले शीर्षासन गर्न सक्दैन त्यो मानिसहरूको लागि एकदमै फाइदाजनक हुन्छ। यो भनेको सर्वाङ्गासन भन्छ, यसरी सर्वाङ्गासन, सोल्जर स्ट्यान्ड पोज, क्यान्डल पोज। यो भनेको फेरि योगा अफ क्विन आसन भने यो केटीहरूको लागि एकदमै राम्रो हुन्छ अझै, र केटाहरूलाई फेरि जसले हेड स्ट्यान्ड गर्न सक्दैन त्यसको लागि अति नै उपयोगी हुन्छ यो है। विदाउट सपोर्टेड पनि गर्न सक्नुहुन्छ, सपोर्टेड पनि गर्न सक्नुहुन्छ। यो पनि हाम्रो शरीरको लागि, भ्यारबिजको भ्यानको लागि, महिलाहरूको स्पेसल्ली महिनावार रेगुलर रूपमा नहुने, अर्को कुरा फेरि बच्चाहरू नभएको लागि या धेरैको लागि यो एकदमै राम्रो आसन हो। जुन पनि हाम्रो टाउको तल भएका आसनहरू यिनीहरू हाम्रो मेन्टल्ली पनि धेरै राम्रो योग आसनहरू हुन्। तपाईँले लङ टर्मसम्म ल्याउनु होला है, जति तपाईँले फास्ट फास्ट गरेर योगा हुँदैन, यसमा स्लो गरेर ब्रिदिङको साथमा बिस्तारै गर्नुपर्छ, त्यो नै हाम्रो योगासन हो। र बिस्तारै तपाईँले फेरि यता लगाएर फेरि हलासन पनि गर्न सक्नुहुन्छ। हलासनको लागि पनि सुगर भएको लागि, प्रेसर ब्यालेन्स गर्नको लागि एकदमै राम्रो योगासन हो। तपाईँको टाइम कति छ त्यसमा चाहिँ डिपेन्ड गर्छ, नत्र त तपाईँले 32 सेकेन्डदेखि 1 मिनट चाहिँ गर्नुहोला जहिले पनि।
प्लो पोज हलासना भनिन्छ यसले पनि बिस्तारै फेरि तपाईँहरूले यसरी समय अथवा नर्मल पोजिसनमा गइसकेपछि तपाईँहरूले अर्को भनेको फेरि चक्रासन पनि गर्न सक्नुहुन्छ, व्हील पोज अथवा ऊर्ध्व धनुरासन पनि गर्न सक्नुहुन्छ। यो पनि हाम्रो टिनेजरको लागि, यङ्स्टरको लागि एकदमै उपयोगी हुन्छ। यसले पनि हाम्रो ब्याक पेनको लागि, कम्मरको लागि, बेली फ्याट बर्नको लागि, स्पेसली स्पाइनल कर्ड फ्लेक्सिबिलिटीको लागि एकदमै राम्रो योगासन है हो। स्लोली फेरि उठिसकेपछि तपाईँहरूले बिस्तारै पश्चिम उत्तासन पनि एकदम हाम्रो स्टेनहरूको लागि, टिनेजको लागि र भर्खर यङ एजको लागि तपाईँले अब सक्नुहुन्न भने यहीँ राखेर यस्तो गर्नु पनि सक्नुहुन्छ। अब तपाईँको आफ्नो फ्लेक्सिबिलिटी कस्तो छ, आफ्नो शरीरको लचकता कस्तो छ, कतिसम्म गर्न सक्नुहुन्छ, यो पनि हाम्रो मेन्टल हेल्थको लागि एकदमै राम्रो हुन्छ, पढाइको लागि। र यसरी कहाँसम्म लान सक्नुहुन्छ, यहाँसम्म लान सक्नुहुन्छ कि कहाँसम्म लान सक्नुहुन्छ, बिस्तारै यस्तो तपाईँको आफ्नो लचकतामा पनि भर पर्छ। नत्र तपाईँले यत्तिकै रोपिनुहुन्छ, बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदा वर्षौँ गरिसकेपछि बल्ल यस्तरी फ्लेक्सिबल हुन जान्छ। त्यो एकैचोटि चाहिँ हुँदैन है, तपाईँले नआत्तिनुहोला धेरै, एकैचोटि शरीरलाई प्रेसर नदिनुहोला, बिस्तारै अडाउने, सास लिने फाल्ने गर्ने, त्यसपछि बिस्तारै टच गर्ने गर्नुहोला। यो चाहिँ हतारमा गर्ने काम होइन, यो आरामसित गर्ने काम हो है। त्यसपछि तपाईँहरूले अर्को योगासनमा अधोमुख स्वानासन गर्न सक्नुहुन्छ हाम्रो टिनेजरहरूको लागि। चेस्ट ओपनको लागि, काफ मसल्सको लागि, लेगको लागि एकदमै राम्रो, स्पेसली स्पाइनल कर्डको लागि, रिल्याक्सेसनको लागि। र बिस्तारै फेरि तपाईँहरूले अर्को फेरि प्लाङ्क पोज पनि गर्न सक्नुहुन्छ, फोर आर्म प्लाङ्क पोज पनि गर्न सक्नुहुन्छ। र बिस्तारै फेरि तपाईँहरूले एउटा ब्याक बेन्डिङको लागि फेरि धनुरासना पनि गर्न सक्नुहुन्छ।
र लास्टमा तपाईँहरूले यसरी सब आसनमा बसेर रिल्याक्स गर्न सक्नुहुन्छ। सब आसन भनेको एकदमै राम्रो आसन हो, हाम्रो यो शरीरलाई हाम्रो पृथ्वीबाट इनर्जी उत्पन्न हुने गर्छ। पुरा शरीर शिथिल गरेर सबै जमिनमा छोडिदिने, म ठिक छु, म राम्रो छु, मेरो सबै शरीर अङ्गहरू ठिक छन्, सबै चिजहरू राम्रा हुँदै गइरहेका छन् भनेर एकदम पोजिटिभ थिङ्किङ गरेर 5-10 मिनट शवासन गर्नुभयो भने तपाईँलाई एकदम रिल्याक्सेसन, शरीरलाई एकदम रिल्याक्स हुने गर्छ। र बिस्तारै यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो चाहिँ डेली हेर्दै गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।